तपाईलाई अहिले मैले दलितको मधेसीको अथवा मुस्लिमको हैन आदिवासीको कुरा उठाउँदाखेरि तपाईलाई उग्र लाग्यो तर उग्र किन लाग्यो भन्दा यो सत्य जहिले नै उग्रै हुन्छ सत्य जहिले नै उग्र हुन्छ किन उग्र हुन्छ अनि पृथ्वी गोलो हुन्छ भन्ने जुन सत्य पहिला भन्या थियो त्यो उग्र नै मान्या थियो त्यो बेला अब अहिले चाहिँ उग्र होइन हैन अनि 12 बजेको घाम उग्र नै हुन्छ 12 बजेको घाम के जे पनि प्रश्न देखिन्छ त्यहाँ त्यो छाया परेको ठाउँमा पनि प्रश्न देखिन्छ 12 बजेको घाम उग्र देखिन्छ तर त्यो उग्र होइन त्यो त एकदम प्रष्ट कुरा भनेर भन्दा अब मेरो प्रष्ट कुरा चाहिँ त धेरैलाई उग्र लागेछ तर उग्र लाग्यो भने म उहाँहरूलाई के भन्न चाहन्छु भनेर भन्यो भने अहिले जस्तो मधेसीले आफ्नो कुरा आफैले भनेको छैन हैन भनेको छैन त्यही भनेको हुनाले मैले भने अनि मैले भन्दा तपाईलाई उग्र लाग्यो तर जुन दिन मधेसीले आफैले आफ्नो कुरा गर्न थाल्छ जोडदार रूपमा त्यो बेलामा अनि जुन दिन दलितले आफ्नो कुरा गरेको छैन त्यो भएर मैले भनेको फेरि त्यसको अर्थ गर्दै गरेको छैन भन्ने कुरा होइन जुन गैर आदिवासीहरू के अरे खास गरेर गैर दलितले गैर मधेसीले त बोलिरहेको थिएन नि त होइन त्यो बेला मधेसीको लागि गैर मधेसी कसले बोल्यो गैर दलितको लागि दलितको लागि गैर दलित कसले बोल्यो भन्ने कुरा मुस्लिमको लागि गैर मुस्लिम कसले बोल्यो भन्ने कुरा हुन्थ्यो नि त अनि मैले भने मैले बोलेको कुराहरू जुन दिन उहाँहरू आफैले जोरदार रूपमा उठाउन थाल्छ त्यो बेला मैले भनेको शब्दहरू जुन तपाईँलाई उग्र लागेको छ त्यो जम्मै पानीबाट निकालेको माछा जस्तो फटाक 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 ढल्छन् यो हिन्दूवादी पत्रिकामा अगाडि फ्रन्ट पेजमा लेखेको रहेछ आइएसआईको एजेन्ट भनेर लेखाएको छ नेपालमा आइएसआईको एजेन्ट अनि को रहेछ आइएसआईको एजेन्ट भने त मेरो नाम राखेको कान्तिपुरको फ्रन्टमा होइन कान्तिपुर होइन त्यो साप्ताहिक पत्रिकामा त्यस्तो खालको छ के त्यो यहाँको उचाइ उक्लदा उक्लदै उक्लेको बाटो नै ओह्रालो लागेपछि उक्लनेको पनि केही नलाग्दो रहेछ भने चाहिँ क्या त्यो वास्तवमा साँचो मैले त्यो बाहुन दादको सन्दर्भ के भने बाहुन दादेहरू नेपालमा 250 वर्ष उक्ले नि त उक्लदा उक्लदै अब बाहुन दादे ओह्रालो लाग्न लागेपछि अब उक्लने बाहुन दादेहरू पनि केही लाग्दैन ओह्रालो लाग्न सुरु गरिसक्यो नि त राजतन्त्र हाम्रो जीवन अवधिमा जान्छ भन्ने त हामी मध्ये कसलाई लाग्यो तर सबैले लेख भाषण सबैमा त्यही त भन्दा चाहिँ हाम्रो जीवन अवधिमा त जान्छ जस्तै लागेको थिएन त्यो त खतराकै गयो त केही नभए जस्तो गरेर गयो त कि गएन अघि नै भन्नुभयो केही पनि होइन पनि छ नि बाहुन दाद पनि त्यस्तै हो नि त के नै छ भनेको छ हामीले हामी राजतन्त्र पनि के नै छ ए राजाको भयङ्कर त्यो शक्ति संरचना छ आर्मी छ यहाँ छ बन्दुक छ उसको सहयोगीहरू छन् भने त भरे त आखिरमा त केही त रहन्छ खोक्रो त भने त गुमाउनु पनि त के बाँकी रह्यो तपाईँको जग्गा जमिन जल जङ्गल जमिन सबै गुमिसकेको छ होइन तर सबैको पालो आउँछ दिन आउँछ सबैको दिन आउँछ दिन नआउने कसैको पनि हुँदैन ढिलो र चाँडो हो हामी चाँडो खोज्छौँ तर समयले साथ दिइरहेको छैन होइन मैले भने कि अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रिय तहमा चाहिँ धेरै कुरा अगाडि बढिसक्यो तर हाम्रो समुदायगत तहमा चाहिँ अगाडि बढेको छैन नेपालको कन्टेक्स्टमा नेपाल विश्वकै कन्टेक्स्टमा उयो हो तर के छ भने हाम्रो आदिवासीहरूको चाहिँ त्यो रिस नउठ्ने उठेपछि पुरै कसैलाई बाँकी नराख्ने खालकै हो तपाईँ सुनुवार बाँच्नु भएको छ म थकाली बाँचेको छु हामी आदिवासीहरू यहाँ बाँचेका छौँ त्यो बाहुन दादीको लागि त्यही नै चुनौती हामी हुँदै नभएकोमा चुनौती थिएन म छु र त चुनौती छ त होइन तपाईँ हुनुहुन्छ र त चुनौती छ त तपाईँ र म यो कुरा गरिरहेको छौँ र त चुनौती हो नि त त्यो भन्ने होइन कि होइन र तपाईँ पनि नभएको म पनि नभएको भए एउटा कुराले त्यो त चुनौती भएन बुद्धि पनि चाहियो बाहुबल पनि चाहियो होइन अब हतियार बल पनि चाहिएला तपाईँलाई अब कुनै दिन खुकुरी नै चाहिने कुनै दिन अब बन्दुकै चाहिने केही गरिरहेका छौँ त्यो पनि उसको लागि चुनौती हो कि यो गरिरहेछौ नि त लेखिरहेको छु होइन अब उसले मलाई मान्छे सिद्ध्यायो भने मेरो लेखेको त जहाँतै लगेर त सिद्ध्याउनु सक्दैन नि अस्ति भने नि होइन त्यो त चुनौती भयो उसले मलाई चुनौती देख्ला एउटा गोली ठोकेर मार्देला एउटा तरवारले मार्देला ठोकेर मार्देला बेपत्ता बनाइदिएला तर त्यो बनाएर त त्यो सबै विचारहरू त बेपत्ता हुँदैन होइन भनिसकेपछि त त्यो नै हामी केही गरिरहेको छौँ त्यो नै चुनौती भयो हामी अन्तिममा केही गर्दैवाला छौँ त्यो उसको लागि अन्तिम चुनौती हुनेछ ज्ञानेन्द्र पनि हेर्दाखेरि त बाबु बा भयङ्कर कडा जस्तो लाग्थ्यो नि त भरे त त्यो त बलुन जस्तो रहेछ नि त अब बाहुन दादी पनि
अहिले हेर्दा त बलुन जस्तो फुलिरहेछ। बाफ्रे बा, संविधानमा नि यसले कडा गर्यो, कानुनमा नि कडा गर्यो, नीतिमा नि कडा गर्यो, नियममा नि कडा गर्यो, पार्टीमा नि कडा गर्यो, जहाँ तै यो छ जस्तो। तर त्यो बलुन फुके जस्तो हो के, अनि प्याट कुन बेला पाट फुट्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ कति कडा रहेछ। राजा ज्ञानेन्द्रको त आर्मी थियो, दुनियाँभर थियो, त्यस्तो थियो खै त। आखिरमा त्यो जाने बेला त फिचफिच त्यो मुसा हो कि के भागे जस्तो त्यो गयो नि त कि, त्यो बाहुन भातको पनि त्यही हो भन्नु, त्यही हुन्छ हेर्नुहोस् न, त्यही हुन्छ। जनजाति महासङ्घले त सघायो नि त, जातीय संस्थाहरूको केन्द्रीय नेतृत्वले त सबैले छगाइरहेछ नि त। त्यस्तोबाट होइन, अब समुदायबाट बटम अप जानु पर्यो, समुदायबाट जानु पर्यो र समुदायबाट अहिले मैले भने नि फेरि अब राम्रो कामहरू भइरहेको छ तर प्रष्टता चाहियो, मैले भन्नु खोजेको के, र क्ल्यारिटी होइन, प्रष्टता क्ल्यारिटी कहाँबाट आउँछ भन्दा टेरिटोरियल अटोनोमी अटोनोमस स्टेटको कन्स्टिट्युसन बनाउँदाखेरि आदिवासीको आफ्नो आफ्नो मूल्य मान्यतामा आधारित बनाउनु पर्यो। याक्थुङले बनाउँदा मुन्दुममा आधारित भएर बनाउनु पर्यो, तपाईँहरूको सुनवारले बनाउँदा सुनवारको पनि मुन्दुम होला होइन, त्यही मुन्दुममा आधारित भएर बनाउनु पर्यो होइन। अब यो तमुहरूले बनायो भने अब पछु घ्याब्रीको पेहरूको आधारबाट अर्को आफ्नो, थकालले बनायो भने हाम्रो आफ्नो मूल्य मान्यताको आधारबाट बनाउनु पर्यो है। अनि त्यो बनाएर अनि घोषणा पनि गर्नु पर्यो।